नम्बर सम्बन्धीलाई सहसे बौद्धिक व्यक्तित्व चार्ट रहेका हुन्थेन विज्ञान प्रसाई जी उहाँ चाहिँ अलिकता यो चाहिँ अर्थ सम्बन्धी नलेज भएको व्यक्तित्व र केही डाटा समेत अलिकता मन्त्रीज्यूलाई केही म चाहिँ सजेसन स्वरूप केही दिन्छु भनेर पनि तयारीका साथ आउनु भएको छ म समय दिन्छु विज्ञानजी कहाँ हुनुहुन्छ आउनुहोस् धन्यवाद राजकुमार जी यस सभाका सभापति महोदय नेपाल सरकारका माननीय अर्थमन्त्रीज्यू त्यसमा उपस्थित हुनुभएका मान्यजन र यहाँ सम्पूर्ण साथीहरू दाजुभाइ बुवा आमालाई मेरो जय नेपालको न्यानो तथा क्रान्तिकारी हुनुहुन्छ सर्वप्रथम त म आइएम भेरी मच प्राउड एन्ड आई लाइक टु कङ्ग्रेचुलेट फ्रम माई हर्ट म आफू जन्मिएको गाउँ बुधाबारेकै आफ्नो दाईलाई यहाँ अर्थमन्त्रीको रूपमा यहाँ स्वागत गर्न पाउँदाखेरि म आफ्नो गाउँको आई इज रियली प्राइड एन्ड आई फिल रियली प्रिभिलेज टु वेलकम हिम इन लन्डन र एउटा विद्वान व्यक्तित्व हाम्रो गाउँबाट हुर्किन्छ गाउँबाट आउनुभएको विद्वान व्यक्तित्व जसले दुई तिहाईको सरकार र नेपाली जनताले सबैले केही विश्वास गरेका छन् आशा गरेका छन् र उहाँको कार्यकाल नेपाली जनताले अपेक्षित गरेअनुसार सफल होस् र नेपाल साँच्चै समृद्ध नेपालको जुन अभियान छ त्यो पुरा होस् भन्ने शुभकामना पनि दिन चाहन्छु र म कहाँबाट फरेन डाइरेक्ट अहिले मैले बुझाएँ कहाँ छु भने 2019 फरेन इन्भेस्टमेन्ट समिटको सिलसिलामा माननीय मन्त्रीज्यू बेलायत तथा अमेरिकाको भ्रमणमा हुनुहुन्छ फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कन्सेप्टलाई अगाडि लिएर त्यो इन्भेस्टमेन्ट डेफिनेटली राष्ट्रको विकासको निम्ति इन्भेस्टमेन्ट चाहिन्छ नै र नेपालीहरूको डोमेस्टिक इन्भेस्टमेन्ट मात्रैले पुरा नभएपछि त्यसलाई ग्याप फुलफिल गर्नु फरेन डाइरेक्ट इन्भेस्टमेन्टको इम्पोर्टेन्स कति सिग्निफिकेन्ट छ भन्ने कुरा हामीले बताइरहनु पर्दैन तर हामी कहाँ छौँ कुन अवस्थामा छौँ त्यो कुरा मूल्याङ्कन गर्नुपर्ने छ माननीय मन्त्रीज्यू फर्स्ट मन्त्री उहाँ आएको बेला व्हाइट पेपर जुन प्रस्तुत गर्नुभएको थियो व्हाइट पेपरमा नेपाली काङ्ग्रेसका त्यतिखेरको सम्पूर्ण सूचकहरूलाई नेगेटिभ र राष्ट्रको अर्थतन्त्र चाहिँ एकदमै ब्याङ्करप्सीको रूपमा अवस्था गएको थियो र यसलाई म सुधार्छु भनेर जुन एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ तर एक वर्षको कार्यकालमा यसले झन् त्यस्तो केही पनि देखिँदैन परिसूचकहरू झन् बिग्रिँदै गएको खस्किँदै गएको परिसूचकहरू देखिरहेछ यसको कारणहरू सायद अहिले मन्त्रीज्यूले बताउनु नै हुनेछ तपाईँको चाहिँ फरेन एक्सचेन्ज रिजर्भ घटेर नेपाली काङ्ग्रेसले हामीले अगाडि काङ्ग्रेसले छोड्नुभन्दा अगाडि 11 महिनाको आयातलाई थान्ने अवस्था हुन्थ्यो भने अहिले 8 महिनालाई थान्ने अवस्था पनि छैन आयात तपाईँको फरेन एक्सचेन्ज रिजर्भ पनि त्यस किसिमले घटिरहेछ तपाईँको फरेन डाइरेक्ट इन्भेस्टमेन्टको कुरा गर्ने हो भने फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जति कमिटमेन्ट गरिरहेछ लेटर अफ इन्टेन्ट जति चाहिँ मान्छेहरूले प्लेस गरेका छन् 2017 फरेन डाइरेक्ट यो समिट जुन थियो प्लेस गरेअनुसार अहिलेसम्म 20% पनि तपाईँको चाहिँ एक्चुअल कमिटमेन्टहरू आएका छन् तर जति कमिटमेन्ट आएका छन् ती पनि राम्रो सोर्सबाट आएको छैन अहिलेसम्मको भर्खर अहिले इन्भेस्टिगेटिभ जर्नलको डाटाले के देखाउँछ भने नेपालको अवस्था कस्तो छ भन्ने कुरा त्यसले छर्लङ्ग देखाउँछ तपाईँको रक्सी भट्टीमा कसलाई आकर्षण गर्छ भन्दा जोडियालाई आकर्षण गर्छ जुवाडको थालमा कसलाई आकर्षण गर्छ भन्दा जुवाडेहरूलाई आकर्षण गर्छ रेड लाइट एरियामा कसलाई आकर्षण गर्छ भन्दा व्यभिचारीले आकर्षण गर्छ नेपाल हाम्रो अवस्था कस्तो छ भन्ने कुरा हामीले मूल्याङ्कन गर्नुपर्ने छ हामीले अहिलेसम्म फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा कसलाई आकर्षण गरेका छौँ भन्दा 2 नम्बरी मान्छेलाई आकर्षण गरिएको अहिलेको रिपोर्टमा आइरहेको छ 60% अफ द फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन नेपालमा अहिले आइरहेको छ द्याट अल कम्स फ्रम ट्याक्स हेभन कन्ट्रिज तपाईँ ब्रिटिस आइल ब्रिटिस भर्जिन आइल्यान्डदेखि जति पनि 2 नम्बरी हाम्रो एनआरएनको संस्थापक अध्यक्ष उपेन्द्र महतो लगायत तपाईँको सिल्भर हेरिटेज ग्रुप जति पनि संस्थाहरूले जुन सबभन्दा बढी आएको छ ती सबै चाहिँ 2 नम्बरी च्यानलबाट नेपालमा आएका छन् यसले इन्टरनेसनल इमेज चाहिँ कहाँ पुर्याउँछ र हामी अहिले कुन अवस्थामा छौँ मन्त्रीज्यू एफडिआईको नेपालमा लगानी गर भनेर आउने अवस्थामा हामी ब्ल्याकलिस्ट हुने अवस्थामा पुगेका छौँ तपाईँको मनी लन्ड्रिङको हिसाबले पहिले नै मनी लन्ड्रिङ एक्ट ढिलो भएको हुनाले त्यतिखेरै हामी झन्डै ब्ल्याकलिस्ट अवस्था हुँदाखेरि अब 2021 एसेसमेन्टमा दे इज भेरी हाई प्रोबेबिलिटी कि हामी ब्ल्याकलिस्टेड हुन सक्दैछौँ किनभने इन्टरनेसनली जुन किसिमले फरेन डाइरेक्ट इन्भेस्टमेन्टको
चाहिँ एउटा स्पिरिट हो त्यो स्पिरिट के छ नि इम्प्लोइमेन्ट जेनेरेट गर्ने तपाईँको चाहिँ क्यापिटलहरू आउँछ त्यस पछाडि इम्प्लोइमेन्ट जेनेरेट गरेर देशलाई टेक्नोलोजी ट्रान्सफर गर्छ त्यो स्पिरिटमा दुई नम्बरी पैसाहरू आएका छैनन् तिनीहरू कसरी सिज भइरहेछ त्यस कारण हामीले बाहिर गएर फरेन डाइरेक्ट इन्भेस्टमेन्टलाई मान्छेलाई बोलाउनु भन्दा पनि हामी आफू ठिक हुनु पर्यो पहिले मैले मेरो घरमा खाना कसैलाई बोलाउनुभन्दा अगाडि मैले घरको व्यवस्था खानपिनको व्यवस्था श्रीमती रिसाएका छन् भने खुसी पार्नु पऱ्यो दाजुभाइमा झगडा छ भने ठिक्क पार्नु पऱ्यो सरसफाइ गर्नु पऱ्यो अनि कसैलाई खाना खान बस्नलाई निम्ताउन सक्छु उहाँलाई खाना खुवाउने बस्नेलाई दुई दिन कसैलाई मैले पाहुनामा बोलाए घरमा झैँ झगडा छ लफडा छ श्रीमती ठ्वास परेकी छिन् छोरो नाङ्गो खुद्दुङ्गो सिगान गरेर निस्किरहेको छ अर्थव्यवस्था छैन त दुई दिन बस्ने पाहुना एकै दिनमा भागेर हिँड्छ तपाईँको खाना खानु जे छ कसैले त्यहीँ छोडेर हिँड्छ फरेन डाइरेक्ट इन्भेस्टमेन्टमा जतिसुकै हामीले सेमिनार गरे पनि जतिसुकै बाहिर हिँडेर चाहिँ कोही मान्छेहरूलाई आकर्षण गर्न खोज्यो भने हामी अब ठिक नभइकन हामीले त्यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट लगाउन सक्यो अहिलेसम्म जति पनि 20-75% 80% जसले लेटर अफ इन्टेन्ट गरे तिनीहरूलाई नै हामीले किन ल्याउन सकिरहेको छैन वाइ किनभने यो सबभन्दा ठुलो कुरो त्यो तपाईँको चाहिँ गुड गभर्मेन्सको कुरा आउँछ गभर्मेन्ट गुड गभर्मेन्स हुनु पर्यो गुड गभर्मेन्सको कुरा आउनु करप्सन करप्सन यति व्याप्त छ देशमा तपाईँको अडिटर जेनरलको रिपोर्टले मोर देन 500 बिलियन तपाईँको चाहिँ क्युमुलेटिभ एरियर छ तपाईँको लेखा प्रणाली यस्तो खतम छ तपाईँको देशमा कि त उचित जनशक्ति छैन नेपालमा तपाईँको घरमा 10 गाडी एरोप्लेन त राम्रो देशमा एरोप्लेन चढाउनुहुन्छ तर प्राइभेट छैन केही छैन भने के गर्नु देशका जनशक्ति युवाहरू लास उठाउने घरमा युवाहरू छैनन् देशमा गाउँ गाउँ खाली छन् गाउँको अनस्किल मान्छेहरू छन् सम्पूर्ण खाडीमा छन् अलिकति पढे लेखेका मान्छेहरू युरोप अमेरिकामा छन् उनीहरूलाई आउने व्यवस्था सिर्जना गरिएको छैन रिग्रेसिभ पोलिसी छ एप्रोच छ जतिसुकै आऊ भने पनि सिस्टम यसरी डिजाइन गराएको छ कि हामीले त्यहाँ गएर जाने अवस्था छैन जाने अवस्था भयो मलाई जागिर चाहिँदैन यदि हामीलाई हाम्रो चाहिँ त्यहाँको रेगुलेसनले हामीले काम गर्नु दियो भने म 9 महिनाभित्रमा नेपाल जाने प्रतिबद्धता गर्छु अब जाने अवस्थै छैन नेपालमा यस किसिमको चाहिँ देशमा चाहिँ करप्सन व्याप्तसँग भोल्न पाइएको छैन सिचुएसन चाहिँ तपाईँको डेटोरेट भइरहेछ यस्तो अवस्थामा देशमा फरेन डाइरेक्ट इन्भेस्टमेन्ट ल्याउन सकिन्छ भन्ने कुरा यो यो विश्वासको कुरै छैन यो आउनै सक्दैन इन्भेस्टमेन्ट नभइकन अहिलेको इन्डिकेटरहरू हेरौँ हाम्रो इन्डिकेटरहरूमा फरेन एक्सचेन्ज रिजर्भ घटेर यस्तो बिजेको अवस्था छ तपाईँको चाहिँ ट्रेड डिफिसिट बढेर अहिले चाहिँ 40% देश तपाईँको चाहिँ ड्रेस वाइडनिङको ग्याप 40% ग्याप छ तपाईँको चाहिँ निर्यात आयातमा हामीले प्रोडक्टिभिटीमा इन्भेस्टमेन्ट नै गराएको छन् जति पनि पैसाहरू छ जहाँ पनि पैसाहरू जति लगानी गराएका छन् रियल इस्टेटमा नन प्रोडक्टिभ सेक्टरमा गराएका छन् आयात बढेर चाहिँ 40% इन्क्रिज भएको छ निर्यात तपाईँको बढेको 10% छ देशको अवस्था भयावह छ वास्तवमा ब्याङ्क र तपाईँको अघि मैले भने दुई नम्बरी फरेन लगानी गर्दा यसले चाहिँ अब भोलि गएर चाहिँ रिस्क कहाँ कहाँसम्म छ भने तपाईँको चाहिँ ब्ल्याकलिस्टिङ तपाईँ एफएफटिए भन्ने फाइनेन्सियल एजेन्सी जुन छ ट्याक्स फोर्सले त्यसले नेपाललाई ब्ल्याकलिस्ट गर्ने अवस्थामा छ फरेन ब्ल्याकलिस्ट गर्ने भनेको नेपालको फरेन ब्याङ्क ट्रान्ज्याक्सन नेपालले गर्न पाउँदैन फरेन ब्याङ्क ट्रान्ज्याक्सन नेपालले गर्न नपाउने अवस्थामा एफडिआई कहाँबाट सम्भव छ त्यस कारण हामीले के गर्नु पऱ्यो भने हामी आफू ठिक हुनु पऱ्यो देशमा हाम्रो व्यवस्था ठिक गर्नु पऱ्यो सुशासन राम्रो हुनु पऱ्यो गभर्मेन्स राम्रो हुनु पऱ्यो गभर्मेन्स रिलायबल छैन तपाईँको चाहिँ रियालिस्टिक छैन तपाईँको रियालिस्टिक छैन रिलायबल छैन अन्धधुन्न जे मन लाग्यो त्यही बोलिरहेछन् डाटाहरू इन्फ्लेट गरेर बोलिरहेछ अहिले भर्खर प्राइम मिनिस्टरको एउटा चाहिँ वक्तव्यमा 100 बिलियन डाटा तपाईँको चाहिँ के छ भने इन्फ्लेट गरेर रेभेन्यू जेनेरेट गरियो भन्यो तर गलत डाटाहरू दिएर मिसलिड गरेर देश अगाडि बढ्न सक्दैन रियालिस्टिक हुनु पऱ्यो रिलायबल हुन हामी आफै रिलायबल हुन सकेका छैनौँ रियालिस्टिक हुन सकेका छैनौँ देशको चाहिँ आर्थिक सबभन्दा पहिलो कुरो के छ भने पोलिटिकल स्ट्याबिलिटी दुई तिहाई बहुमत छ हाम्रो अब पोलिटिकल स्ट्याबिलिटी भयो भन्ने त्यो भ्रम हो दुई तिहाईको हाम्रो इतिहास हेर्ने हो भने दुई तिहाईको सरकार एकछिन दुई तिहाई भन्नै पर्नेछ दुई तिहाईको सरकार इतिहासमा तपाईँको 15 सालमा पनि थियो तर इन्टर्नल फ्याक्टर्स एक्सटर्नल फ्याक्टर्सहरूलाई हामीले ब्यालेन्स गर्न नसक्दाखेरि दुई तिहाईको सरकार गएको थियो त्यसो भने हाम्रो बहुमतको स्पष्ट बहुमतको सरकार पनि बौद्ध लागिसकेपछि काङ्ग्रेसको थियो तर पनि पोलिटिकल स्ट्याबिलिटी भयो त्यस कारण अहिले दुई तिहाई हाम्रो गभर्मेन्ट हुने बित्तिकै पोलिटिकल स्ट्याबिलिटी हुन सक्ने अवस्था छैन किनभने इन्टरनल फ्याक्टर्स र एक्सटर्नल फ्याक्टर्सहरूमा अब नेताहरू गैर जिम्मेवार किसिमले चाहिँ जोरी खोज्दै हिँड्नु भएको छ
government भनेको त के हो भने अभिभावकको सबैलाई मिलाएर कन्फ्रन्टेसनको सिचुएसन गभर्नमेन्टले ल्याउने हैन इन्टरनल फ्याक्टरहरूलाई पनि कन्फ्रन्टेसन गरिरहनु भएको छ एक्सटर्नल फ्याक्टरलाई वहाँ चाहिने नचाहिने अमेरिकासँग जुझ्न खोज्दा प्रचण्डजीले अमेरिकासँग गयो भेनेजुएलाको भाषामा वक्तव्य दिनुहुन्छ एक्सटर्नल फ्याक्टरसँग पनि जुधिरहेछ धुइदै आयो म जोसँग पनि जुझ्छु भन्ने जस्तो घमण्ड बोलाएको जस्तो लागिन्छ तर अमेरिकासँग जुडिरहेछ इन्टरनल फ्याक्टरसँग यसले पोलिटिकल स्टेबिलिटी ल्याउँदैन पोलिटिकल स्ट्याबिलिटी तपाईँको दुई तिहाई भनेको पार्लियामेन्टको नम्बर हो देशका जनता दुई तिहाई बहुमत दुई तिहाई जनता नेपालमा कम्युनिस्ट भइसकेको छैन त्यस कारण यो चाहिँ दुई तिहाईको पार्लियामेन्टको सिस्टम हो कम्युनिजम होइन त्यस कारण हामीले के विचार गर्नुपर्छ भने दक्ष जनशक्तिहरू अथवा दक्ष जनशक्तिलाई चाहिँ नेपालमा रिटेन गर्न सक्नु पऱ्यो नेपाली नागरिकको जुन कुरा छ गैर नेपाली गैर आवासीय नेपाली हामी आफ्ना मान्छेहरूलाई आफ्ना नेपाली दाजुभाइहरूलाई तिमीहरू भूतपूर्व नेपाली भनिदिने तपाईँको कहीँ छोरा भूतपूर्व हुन्छ कहीँ कहीँ चाहिँ नाति भूतपूर्व हुन्छ रगतको साइनो भूतपूर्व हुँदैन हामी नेपाली आमाका सन्तान हौ हामी भूतपूर्व होइनौँ गर्लफ्रेन्डको भूतपूर्व हुन्छ श्रीमती भूतपूर्व होला तर सन्तान भूतपूर्व हुन सक्दैन तपाईँ माननीय मन्त्रीज्यूलाई पार्टीको नेताहरूलाई भनिदिनु होला हामी भूतपूर्व नेपाली होइनौँ हामी छुट्टिएर बसेका अंश लिएर बसेका छोरा सन्तान होलाउँ तर हामी भूतपूर्व नेपाली होइनौँ त्यो नागरिक छन् हामी गैर आवश्यक नेपालीहरूलाई नेपाल नेपालमा चाहिँ नेपालमा भूतपूर्व नागरिकको हिसाबले नगरेर संविधानमा स्पष्टसँग तिनवटा खालको नागरिकता तिन प्रकारको नागरिकताको व्यवस्था गरियोस् एउटा वंशजको आधारमा आवश्यक नागरिक अङ्गीकृत नागरिक र वंशजको आधारमा गैर आवश्यक नागरिक नागरिकताको पत्र बेग्लै हुँदैन संसारमा काहीँ पनि त्यहाँ कस्तो किसिमको नियम बनाइदिन्छ भने पहिले तपाईँ यो देश तपाईँ यसको छोरो होइन भनेर डिक्लेयर गर्ने त्यस पछाडि आएर चाहिँ तपाईँ चाहिँ अंश दिएर बसेको छोरो भनेर अहिले गएर आएको छ नेपाली नारीको जुन आएको छ त्यो एक्ज्याक्टली त्यस्तै हो तर हामी के भन्छ अब अर्को अर्को कुरा के भन्छ भने यो हाम्रो ह्युमन रिसोर्सको कुरामा म चार्टर्ड एकाउन्टेन्ट पनि भएको हुनाले यसमा अलिकति म मन्त्रीज्यूलाई यसमा ध्यान आकर्षण गराउन चाहन्छु सबभन्दा ठुलो गुड गभर्नेन्सको लागि एकाउन्टेन्सीको रोललाई नेपालमा ओभरसाइट गरिएको छ नेपालमा नेपाल मेडिकल काउन्सिल छ लाइसेन्सिङ अथोरिटी डक्टरहरूलाई लयरहरूलाई बार एसोसिएट बार काउन्सिल छ तपाईँहरू सबैको काउन्सिल छ नेपाल एकाउन्टिङहरूको अहिलेसम्म काउन्सिल छैन फाइनेन्सियल रिपोर्टिङ काउन्सिल एकाउन्टिङहरूलाई ओभरसाइट गरेकोले मोर देन दक्ष जनशक्तिहरूलाई चाहिँ एकाउन्टिङहरूलाई आकर्षण गर्नलाई एउटा फाइनेन्सियल रिपोर्टिङ काउन्सिल बनाइयोस् भन्ने र एकाउन्टेन्टलाई रेगुलेट गरियोस् भन्ने म चाहिँ निवेदन गर्न चाहन्छु त्यसमा मेरो एउटा सानो सुझाव हामीले ल्याएको छु म माननीय मन्त्रीजीलाई बुझाउन चाहँदै मेरो छोटो मन्त्री मिटिङ हुन्छ धन्यवाद थ्याङ्क यू विज्ञान सर चार्टर्ड एकाउन्टेन्टको तर्फबाट सजेसन दिँदै हुनुहुन्छ थ्याङ्क यू अब म यो अलिकता